आज पनि तपाईको लाइफमा धेरै व्यक्तिहरू छन् जसले तपाईसँग इन्फर्मेसन लिन्छन् अनि तपाईलाई नै नोक्सान पुर्याउँछन्। यति मात्र होइन, कहिलेकाहीँ तपाईले दिनुपर्ने भन्दा धेरै सूचना दिएर आफ्नो भ्यालु पनि कटाइरहनु भएको छ। आउनुहोस् साथीहरू, आज म त्यो सात कुराहरू भन्नेछु जुन कुराहरू हामीले अरूलाई सुनाउनु हुँदैन। भिडियो सुरु गर्नुभन्दा पहिला म एक रिक्वेस्ट गर्न चाहन्छु, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब सुरु गरौँ है त। नम्बर एक, आम्दानी। तपाईँको इन्कमको बारेमा कहिले पनि कसैलाई नसुनाउनुहोला, किनकि यसमा दुई रिजन हुन्छ। पहिलो रिजन, यदि तपाईँ कम पैसा कमाउनुहुन्छ भने तपाईँले अरूले हेप्नेछन्, तपाईँसँग साथी बन्न कोही आउने छैन, किनकि कमजोर मान्छेसँग कसैको दोस्ती बनाउन चाहँदैन। र दोस्रो रिजन, तपाईँ धेरै इन्कम गर्नुहुन्छ अनि अरूलाई सुनाउनुहुन्छ भने तपाईँसँग सबैले हेल्प माग्नेछ, तपाईँसँग साथी मात्र पैसाको लागि बनेको हुनसक्छ। यस्तो अवस्थामा तपाईँको सच्चा साथी अनि स्वार्थी साथीमा फरक पाउन सक्नुहुन्न। कुनै दिन तपाईँसँग कसैले सहयोग माग्दा दिनु भएन भने तपाईँलाई स्वार्थी घमण्डी मान्न सक्छ। त्यसैले आफ्नो इन्कमको बारेमा कहिले नसुनाउनुहोला। नम्बर दुई, बाध्यता। सेल्सको नियममा भनेको छ, निराश कहिले नहुनु। मान्छेहरू तपाईँको बाध्यता देखेर भाग्नेछन्, किनकि उनीहरूले सोच्दछन् यस्तो मान्छेको सङ्गत गरेर कुनै फाइदा छैन भनेर। त्यसैले आफ्नो बाध्यताहरूलाई नसुनाउनुहोला। अरूले सोच्नेछन् फेरि आयो यो, के दुःख सुनाउनलाई, के समस्या भन्नलाई। अर्कोतर्फ तपाईँको बाध्यताको फाइदा उठाउने मान्छेहरू पनि हुन्छन्, जस्तो तपाईँलाई काम गराउँछन् तर तपाईँले पाउनुपर्ने पारिश्रमिकभन्दा कम दिएर काम गराउनेछन्। नम्बर तिन, विगतका गल्ती र भावी योजना। तपाईँको जीवनमा पनि यो पक्कै भएको छ, एक व्यक्ति राम्रो मान्छे लागेर सबै मनका कुरा खोलेर दिनुभयो तर अन्तमा तपाईँसँग मनमुताप भयो, उसले तपाईँसँग फाइदा उठाउँदैछ। भावी योजना पनि कसैलाई नसुनाउनु, किनकि यदि तपाईँ त्यो काममा सफल हुनु भएन भने तपाईँको मजाक बनाउनेछन्। उनीहरूलाई यो लाग्छ कि तपाईँ गफ मात्रै गर्नुहुन्छ, अरू केही गर्न सक्नुहुन्न। त्यसैले आफ्नो गल्तीलाई स्वीकार्दै अगाडि बढ्नुहोस्, आफ्नो योजना कसैलाई नसुनाउनुहोस्। नम्बर चार, परिवारभित्रका कुराहरू। आफ्नो घरभित्रको कुराहरू घरमै राख्नु। यदि तपाईँले घरभित्रको कुराहरू अरूलाई सेयर गर्नुहुन्छ भने सबैभन्दा पहिला घरकै मान्छेलाई हर्ट गर्नुभएको छ। अर्को कुरो, साथीभाइमा तपाईँलाई नै हेर्ने नजर फरक हुनेछ, किनकि उनीहरूलाई लाग्नेछ घरभित्रको कुराहरू बाहिर भन्नेले हामी बीच भएको कुराहरू अरूसँग भन्न किन सक्दैन। अर्को कुरा, तपाईँको परिवारलाई अरूले इज्जत दिने छैन, त्यसैले घरभित्रको कुराहरू घरमै राख्नुहोस्। नम्बर पाँच, कमजोर तथा सबल। तपाईँको कमजोर पक्ष तथा सबल पक्ष अरूलाई नसुनाउनु। यदि तपाईँको कुनै साथीसँग झगडा भयो भने तपाईँको साथीलाई थाहा हुनेछ कि तपाईँको कुन पक्षमा चोट पुर्याउँदा तपाईँलाई चोट लाग्छ भनेर अनि कमजोर बनाउन सकिन्छ भनेर। त्यसैले आफ्नो कमजोरी र सबल पक्षमा ध्यान दिनु, अरू कसैलाई नसुनाउनु। नम्बर छ, साथी अनि शत्रु। जसरी तपाईँले कमजोर अनि सबल पक्षको बारेमा अरूलाई सुनाउनु हुँदैन, त्यसै गरी साथी अनि शत्रुको बारेमा कसैलाई नसुनाउनु। यदि तपाईँको शत्रुलाई थाहा भयो कि तपाईँको मिल्ने साथी को हो, सबैभन्दा पहिला उसैलाई बिगार्ने कोसिस गर्छन्। नम्बर चार, च्यारिटी। यदि तपाईँले च्यारिटी चलाउनु भएको छ, सबैलाई सुनाउनु होला, किनकि तपाईँलाई डोनर मिल्न सक्छ अनि तपाईँलाई अझै हेल्प मिल्छ, जसले गर्दा अझै राम्रो काम गर्न सक्नुहुन्छ। तर तपाईँले च्यारिटीमा डोनेट गर्नुभएको छ भने कसैलाई नसुनाउनुहोस्, किनकि अरूलाई देखाउनको लागि डोनेट गर्नुभयो भने आफ्नो भ्यालु पनि घट्नेछ। त्यसैले साथीहरू, यी सात कुराहरूलाई कहिले भन्नु हुँदैन, तपाईँको लाइफको मुखको बारेमा पनि थाहा दिनु हुँदैन। यो बानीले तपाईँको लाइफमा फाल्टुका मान्छेहरूसँग सङ्गत हुने छैन अनि लाइफको महत्त्वपूर्ण काममा फोकस गर्न सक्नुहुन्छ। यी बाहेक अरू कुराहरू पनि छन् होला जो हामीले सेयर गर्नु हुँदैन। कृपया के हुनसक्छ कमेन्ट गर्न नभुल्नुहोला।